नमस्कार। नमस्कार। यो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीमामा आइपुगेका नेपालीलाई प्रवेश दिने सरकारको निर्णय। कोरोना संक्रमण उपचारका लागि उपकरण ल्याउन निजी क्षेत्रसँग सहकार्य गर्ने। सरकारले गरेको लकडाउनको प्रभाव बजारदेखि अस्पतालसम्म, प्रारम्भिक रूपमा सफल भएको सरकारको निष्कर्ष। लकडाउनको अवधिमा पनि अत्यावश्यक वस्तुको पसल खोल्न दिने सरकारको निर्णय। आपूर्ति व्यवस्था सहज बनाउने प्रतिबद्धता। चितवनमा आइसोलेसनमा राखिएका एक युवकको मृत्यु। यादव मृगौलाका बिरामी भएको अस्पतालद्वारा जानकारी। र कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहेको विश्व स्वास्थ्य संगठनको चेतावनी। चीनको वुहानमा 5 दिनपछि संक्रमित भेटिए। अब समाचार विस्तारमा। सरकारले कोरोना भाइरस संक्रमणको रोकथाम र नियन्त्रण सम्बन्धमा कुनै पनि सङ्घ संस्थाले कोष खडा गर्न नपाउने बताएको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आजको बैठकले कुनै पनि सङ्घ संस्थाले कोष खडा गरेर पैसा उठाउन नपाउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले कसैले कोष खडा गरिसकेको भए आफ्नो संस्थामा काम गर्ने कर्मचारी तथा आफू मातहतका व्यक्तिहरूबाट मात्रै रकम जम्मा गर्न पाउने र उक्त रकम प्रत्येक हप्ता सरकारले स्थापना गरेको कोषमा बुझाउनुपर्ने निर्णय भएको बताउनुभयो। बैठकले स्वास्थ्य सामग्री तथा किटहरू ल्याउनु निजी क्षेत्रसँग समन्वय गर्ने निर्णय भएको समेत जनाएको छ। अहिले कतिपय स्वास्थ्य उपकरणहरूको सामग्रीहरूको स्थानीय बजारमा आपूर्ति नभएको कारणले अन्तर्राष्ट्रिय बजारबाट जसले लिएर आउन सक्छ त्यसको लागि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्ने र निश्चित दिनभित्रमा त्यस्ता स्वास्थ्य सामग्रीहरू उपकरणहरू ल्याउन सक्नेहरूको आह्वान अनुसारै उहाँहरूबाट समन्वय गरेर आपूर्तिलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरिएको छ। कोरोना संक्रमणको लक्षण देखिएमा धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, वीर अस्पतालमा लैजान तत्कालै नियन्त्रण उपकरण जडान गर्ने निर्णय बैठकले गरेको छ। प्रदेश स्तरमै ल्याबहरू स्थापना नहुँदासम्म छिटो यातायातको व्यवस्था गरेर टेकुस्थित ल्याबमा स्वाब परीक्षणका लागि ल्याउने व्यवस्था गर्ने मन्त्री खतिवडाले बताउनुभयो। त्यस्तै भारततर्फको सीमामा रोकिएका नेपाली नागरिकहरूलाई अन्तिम पटकका लागि आज एक दिन छाडिने निर्णय समेत गरेको छ। त्यसका लागि प्रत्येक सरकारले स्थानीय तहसँग समन्वय गरी 14 दिन क्वारेन्टाइनमा बस्ने शर्तमा घर जान दिने व्यवस्था गरेको उहाँले बताउनुभयो। बैठकले सरकारले जारी गरेको लकडाउनका लागि नागरिक स्तरबाट पालना भएको र छिटफुट रूपमा अवज्ञा भए पनि थप कडाई गर्ने अवस्था नभएको बताउनुभयो। कोरोना भाइरसको संक्रमणको महामारीबाट जोगिन सरकारले अख्तियार गरेको लकडाउनको नीति प्रारम्भिक रूपमा सफल देखिएको छ। एक हप्ताको लागि मानिसहरूलाई घर बाहिर निस्किन नदिने र अत्यावश्यक सेवा मात्रै सञ्चालन गर्न दिने सरकारी निर्णयलाई जनताले स्वीकार गरेका छन्, जसले सरकारको नीति सफल बनाउन सहयोग पुगेको छ। सरकारले निषेधाज्ञा अर्थात् लकडाउन लगाएसँगै मंगलबार काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा सञ्चालनका सवारी साधन बाहेकका सवारी साधन सञ्चालन भएनन्। काठमाडौँ, भक्तपुर र ललितपुरको दृश्य लगभग कर्फ्यूको जस्तै देखियो। औषधि, उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक एक साता बाहिर निस्कन नपाउने गरी सोमबार साँझ सरकारले निषेधाज्ञा जारी गरेको थियो। यही आदेश पहिलो दिन मंगलबार सर्वसाधारणले पूर्ण रूपमा पालना गरे।
त यो सुरक्षा हो, सुरक्षा सरकारले अपना सुरक्षा राम्रो पनि हो हेर्नु, किनभने त्यो भाइरस एउटा अर्कोमा नजाओस् भन्नलाई सरकारले गरेको कुरो राम्रो हो। यो यसले गर्दा अरू जनताहरू बाँच्न पाउँछन्। अब पौली मर्नु राम्रो कुरो होइन। जस्तो अहिले विदेशमा जस्तो किसिमको बिजोग भइरहेको छ, रोगबासी भइरहेको छ, त्यस्तो हाम्रो देशमा नहोस् भनेर सरकारले चालेको कदम एकदम राइट छ। यो सरकारले कोरोना संक्रमणबाट जोगिन गरेको लकडाउनको पालना आम नागरिकले गर्लान् कि नगर्लान् भन्ने चासोको विषय थियो। तर सरकारले औषधि उपचार र खाद्यवस्तु खरिद बाहेक अन्य कामका लागि घर बाहिर ननिस्कन आग्रह गरेपछि सर्वसाधारण घर बाहिर निस्केका छैनन्। यातायातका साधन पनि चलेका छैनन्। पसलहरू बन्द गरिएका छन् भने सरकारी कार्यालय लगायत सबैजसो कार्यालय बन्द छन्। सरकारले अख्तियार गरेको निषेधाज्ञा प्रारम्भिक रूपमा सफल भएको सुरक्षाकर्मीको बुझाइ छ। गाडीहरू त अब बाहिरको यो पब्लिक भेहिकलहरू त छैन। अब कोही मोटरसाइकलमा अलि बनेपा अथवा कहीँ जाने भन्ने छ, उहाँहरूलाई यसो छ यो अवस्था भएको कारणले तपाईँहरू नजानुहोस् भनेर हामीले रिक्वेस्ट गरेको। हजुर, यो सर्वसाधारण स्वयं आफू पनि सचेत हुनुपर्ने समय हो। त्यस्तो जबरजस्ती गर्नु भएन उहाँहरूले। नागरिकले निषेधाज्ञा पूर्ण रूपमा पालना गरेकोमा र सरकारलाई सहयोग गरेकोमा सरकार पनि खुसी देखिएको छ। सरकारले मागेको अपेक्षा गरेको सहयोग प्रदान गर्नुभएकोमा उहाँहरू सबैलाई नेपाल सरकारको तर्फबाट धन्यवाद दिँदै यो हामी आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित राखौँ भन्ने हाम्रो जुन मनसाय हो त्यसमा साथ दिनुभएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिने हामीले निर्णय गरेका छौँ। जरुरी कामले यात्रा गर्ने, तरकारी बिक्री गर्ने, दैनिक उपभोग्य वस्तुको ढुवानी गर्ने, अत्यावश्यक सामानको जोहो गर्नेहरू मात्रै सडकमा निस्किएका छन्। यसरी सरकारले अख्तियार गरेको नीतिलाई आम नागरिकले पूर्ण रूपमा पालना गर्नुले सकारात्मक सन्देश दिएको त छ नै, सरकारलाई पनि सहयोग पुगेको छ। कोरोना भाइरसको जोखिम कम गर्न सरकारले मुलुकलाई लकडाउन गरेपछिको पहिलो दिन मङ्गलबार पुरै देश ठप्प भयो। पसलहरू बन्द रहे भने अत्यावश्यक बाहेकका सवारी साधनहरू पनि बन्द भए। लकडाउनको प्रभाव स्वास्थ्य संस्थाहरूमा पनि देखिएको छ। कोरोना भाइरसको महामारी फैलिन नदिन सरकारले मङ्गलबारदेखि देशभर निषेधाज्ञा जारी गर्यो। लकडाउनमा पहिलो दिन राजधानी काठमाडौँ सहित देशका मुख्य सहर मात्रै नभएर दूरदराजमा रहेका बजारहरू पनि सुनसान बने। जिल्ला मुकामहरू पनि ठप्प भए। अहिलेको पुस्ताले सामना गर्न परेको कोरोना महामारीको सङ्कटको सामना गर्ने क्रममा नेपाल सरकारले सोमबार लकडाउन गर्ने निर्णय गरेको थियो। लकडाउनको असर खास गरी राजधानी काठमाडौँमै बढी पर्यो। सडकमा अत्यावश्यक बाहेकका सवारी साधन देखिएनन्। खाद्यान्न पसलहरू समेत बन्द भएपछि नागरिकले अत्यावश्यक सामानहरू समेत किन्न पाएनन्। लकडाउनको असर राजधानीका अस्पतालहरूमा पनि पर्यो। अस्पतालहरूमा अन्य दिनको तुलनामा निकै कम बिरामी पुगे। लकडाउन भएपछि गम्भीर किसिमका बिरामी मात्रै आएको अस्पतालले जनाएका छन्। अब जुन आज हिजो सरकारबाट जुन घोषणा भएको लकडाउन भन्ने छ आज बिहान 6 बजेदेखि, त्यसपछि हाम्रो म्याक्सिमम भनौँ न 5-10% इन एन्ड आउट पेसेन्टको रेसियो छ अहिले चाहिँ। त्यो पनि अब इमर्जेन्सी कन्डिसनमा मात्रै हुँदाखेरि अब हालैमा ज्वरो आउने, खोकी लागेको जुन त्यो अहिले कोरोनासँग सम्बन्धित जुन त्यो सिम्टमहरू छ त्योसँग रिलेटेड भएको पेसेन्टहरूको अलिअलि आउने जान छ। इमर्जेन्सीमा चाहिँ अहिले खासै त्यस्तो चाप छैन। एकदमै सिरियस केसहरू चाहिँ 1-2% आइरहनु भएको छ भने चाहिँ अस्पतालहरूमा अत्यावश्यक बाहेकका सेवा बन्द थिए। ओपीडी सेवा बन्द थिए। अस्पतालमा आवश्यक स्वास्थ्य कर्मीहरूको मात्रै उपस्थिति रहेको थियो। कोरोना भाइरसको जोखिम न्यूनीकरण र परामर्शका लागि राखिएका हेल्प डेस्क र हेल्थ सेन्टर पनि सुनसान देखिए। हामी कोरोना भाइरसको उसमा चाहिँ फिभर क्लिनिक भनेर छ क्या। अहिले हामीले चाहिँ सबै आउने जति हुनुहुन्छ सबैलाई चाहिँ फिभर स्क्रिनिङ गर्ने गरेको छ र त्यो अनुसार फिभर भएको अनुसार हामीले चाहिँ ज्वरो, रुगाखोकी र ज्वरो जाँच्ने एउटा हाम्रो अगाडिको कोठा छ नि, यसमा जाँच्ने गरेको छ र अलिकति धेरै हिस्ट्री भएकोलाई चाहिँ इमर्जेन्सीमा पठाउने गरेको छ। सङ्ख्यामा दैनिक त अब यति भनेर एकिन भन्दा पनि अब अहिले त अलिक घटेकै हो पहिलाको भन्दा, होइन। अस्पतालहरूको सधैँ भिडभाड लाग्ने राजधानीका वीर अस्पताल, त्रिवी शिक्षण अस्पतालमा सेवाग्राहीहरू नगन्ने मात्रै पुगेका थिए। अत्यावश्यक सेवाका लागि अस्पताल पुग्ने स्वास्थ्य कर्मी र कर्मचारीहरूका लागि अस्पतालहरूले कार्यालय ल्याउने र घरसम्म छाड्ने व्यवस्था मिलाएका छन्। समग्रमा अस्पतालहरूमा पनि लकडाउनको असर पुरै परेको देखियो। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ। सरकारले लकडाउनको अवधिमा पनि अत्यावश्यक वस्तुको पसल खोल्न दिने भएको छ।
खाद्यान्न, तरकारी, पेट्रोलियम पदार्थ जस्ता अत्यावश्यक वस्तु बिक्री गर्ने पसल सुरक्षा अपनाउँदै खोल्न दिने सूचना जारी गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। उपभोक्ताको भिड नहुने गरी सेवा प्रवाह गर्न आग्रह गर्दै सुपरमार्केट, खाद्यान्न पसल, तरकारी तथा दुग्ध पदार्थको बिक्री सहज बनाइने वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। समय तालिका तोक्दा भिड हुने र यसले झन असुरक्षा सिर्जना गर्ने भएकाले उपभोक्ताले आफ्नो अनुकूल हुने गरी खाद्यान्न खरिद गर्न मन्त्रालयले आग्रह गरेको छ। लकडाउनको समयमा आवश्यक परे देशैभर सञ्चालित साल ट्रेडिङ तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको पसल पनि सञ्चालन गरिने भएको छ। अब बाँकी समाचार। उपचारका क्रममा चितवनमा मृत्यु भएका युवक मृगौलाका बिरामी भएको भरतपुर स्थित कोरोना विशेष अस्पतालले जनाएको छ। आज बिहान 9:30 बजे उपचारका क्रममा वीरगञ्ज महानगरपालिका 22 जगन्नाथपुरका 30 वर्षीय युवक सन्तोष यादवको मृत्यु भएको हो। तर उनको मृत्यु कोरोनाकै कारण नभएको अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले प्रेस विज्ञप्ति निकालेर जानकारी दिनुभयो। अधिकारीका अनुसार उनी 1 वर्षदेखि मृगौलाका बिरामी थिए। उनमा पछिल्लो समय निमोनियाको पनि लक्षण देखिएको थियो। प्रवक्ता अधिकारीले ती युवाको कोरोना जाँचका लागि नमुना सङ्कलन गरेर आजै विमानबाट केन्द्रीय प्रयोगशालामा पठाइएको छ। तर उनको स्वास्थ्य रिपोर्ट आउन केही दिन लाग्ने जनाइएको छ। मृत्यु भएका युवकको शव अहिले अस्पतालमै छ। मृतक युवक आफन्तलाई अस्पतालले निगरानीमा राखेको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले क्वारेन्टाइन र आइसोलेसनमा लापरवाहीको स्थिति बन्न नदिन ध्यानाकर्षण गराएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर सरकारलाई 12 बुँदे सुझाव दिएका छन्। काङ्ग्रेसले लकडाउनको अवधि 7 दिनबाट लम्बिन पनि सक्ने भन्दै विपन्न विद्यार्थी र बेरोजगारीका लागि विशेष राहत प्याकेज ल्याउन सरकारलाई आग्रह पनि गरेको छ। सरकारले चुनौतीपूर्ण आर्थिक जीवन भोगिरहेको वर्गका लागि यथाशीघ्र विशेष राहतको प्याकेज निर्माण गरेर कार्यान्वयनको प्रक्रिया सुनिश्चित गर्न माग गरेको छ। बेरोजगार र विद्यार्थीका लागि विशेष राहत योजना ल्याउन पनि काङ्ग्रेसले माग गरेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 2 साताको अवधिमा युरोपका धेरै मुलुकले कोरोनाका कारण भयावह स्थितिको सामना गर्नु परेको छ। चीनपछि अहिले इटली तहस नहसको स्थितिमा छ। भारत हुँदै नेपालमा समेत सङ्क्रमण देखिँदै गर्दा चीन, इटली र स्पेनमा झैँ कोरोना सङ्क्रमण नेपालमा फैलिएला कि नफैलिएला? यति बेला धेरैको मनमा यो प्रश्न उब्जिएको छ। ठिक 1 महिना अघि दैनिक 100 भन्दा केही बढीको दरले इटलीमा कोरोना संक्रमित देखिँदै गर्दा स्थिति नियन्त्रणमै रहेको त्यहाँका अधिकारीहरूले अनुमान गरेका थिए। तर मार्च 9 अर्थात् 15 दिन यता इटालीमा 2000, 4000, 6000 को दरमा नयाँ संक्रमित भेटिँदैछन्। मार्च 7 मा अमेरिकामा कोरोनाका 60 संक्रमित भेटिएका थिए। 17 दिन यता यो दर गुणात्मक हिसाबले बढेको छ। मार्च 23 मा 16300 मानिसमा कोरोना भेटियो। अहिले अमेरिकामा 31573 कोरोना संक्रमित पाइएका छन्। 1 महिना अघिसम्म जर्मनीमा कोरोनाका 100 जति मात्रै बिरामी थिए। तर 1 महिना यता 24774 जनामा कोरोना भेटिएको छ। अर्थात् युरोपेली मुलुकमा कोरोना तीव्र प्रसार भइरहेको छ। तर दक्षिण एसियाका भारत, बंगलादेश, पाकिस्तान, भुटान, मालदिव्स, अफगानिस्तान, श्रीलङ्का लगायत मुलुकहरूमा कोरोना फैलिने ढाँचा युरोपको जस्तो छैन। युरोपमा झैं कोरोना भारतमा पनि फैलिएको भए मार्च 2 सम्ममा हजारौं संक्रमित भारतमा हुनुपर्ने। तर भारतमा 1 महिना 22औं दिनसम्म आइपुग्दा 434 मात्रै संक्रमित छन्। मृत्यु हुनेहरूको संख्या पनि 9 मात्रै छ। अर्थात् प्रतिशतकै आधारमा पनि यो 2% भन्दा अलिकति मात्रै बढी हो। नेपालमा अझै फरक परिदृश्य छ। नेपालमा पहिलो संक्रमित जनवरी 25 मा फेला परेका थिए। त्यसपछि अर्को नयाँ संक्रमित भेटिन लगभग 2 महिना लाग्यो। पहिलो संक्रमित भेटिएको 2 महिनामा युरोपका अधिकांश मुलुकहरू अहिले तहस नहसको स्थितिमा छन्। तर नेपाल र दक्षिण एसियामै कोरोनाको विस्तार धेरै सुस्त छ। नेपालमा पहिलो संक्रमित चीनिया नागरिक थिए।
उनमा कोरोनाको संक्रमण देखियो। उपचारपछि उनी स्वदेश फर्किए। ती व्यक्तिले नेपालका विभिन्न स्थानमा घुमफिर पनि गरेका थिए, तर उनले कसैलाई पनि कोरोना सारेनन्, अर्थात् नेपालको हावापानीमा कोरोना धेरै नफैलने देखिएको छ। अब पालो आर्थिक समाचारको। लक्ष्यअनुसार उखु क्रसिङ नभएपछि सर्लाहीको इन्दु शङ्कर चिनी उद्योग यस सिजनका लागि बन्द भएको छ। उखु अभावका कारण चैतको पहिलो सातामै उद्योग बन्द भएको हो। उद्योगले यस वर्ष 35 लाख क्विन्टल उखु क्रसिङ गर्ने लक्ष्यका साथ गत माघ महिनाबाट क्रसिङ सुरु गरेको थियो, तर किसानहरू नगदे बालीतर्फ आकर्षित भएकाले उद्योगलाई उखु अभाव हुँदा उद्योग नै बन्द गर्नु परेको इन्दु शङ्कर चिनी उद्योगका सहायक प्रबन्धक दिवाकर पौडेलले बताउनुभयो। के छ भने अब जुन खेतीको बेला छ त्यही बेला नै मलहरू चाहिँ उपलब्ध हुँदैनन् अनि लेबरको पनि समस्या छ। बढी चाहिँ अब मेकानाइज भइसकेका छैन, सानो सानो टुक्राहरू छ खेतहरू सबैका, त्यसले गर्दा मेकानाइज सिस्टम नहुँदासम्म यसबाट चाहिँ नै त्यति राम्रो किसिमले उखु खेती गर्न सक्ने अवस्था किसानमा छैन भन्ने उनीहरूले पनि गर्दछन्। कतिपय उद्योगले किसानको भुक्तानीमा निकै ढिलाइ गर्ने र सरकारले समेत अनुदान नदिएको भन्दै कृषकहरू उखु व्यवसायप्रति निराश बनेका छन्। सरकारले चाहिँ अब त्यो एकैचोटि पहिला चिनी मिलले पैसा दिन्थ्यो पुरै, अनि किसानले 15 दिनमा 1 हप्तामा पाउँथ्यो पैसा। अहिले यो नगदी बालीलाई सरकारले नै पहिला उधारो बाली बनाएको छ। सर्लाही जिल्लामा 3वटा चिनी उद्योगहरू सञ्चालनमा रहेका छन्, जसमध्ये महालक्ष्मी सुगर मिल केही दिन अगाडि बन्द भइसकेको छ भने अन्नपूर्ण सुगर मिल पनि बन्द भइसकेको छ। सर्लाही मुलुककै सबैभन्दा बढी उखु खेती हुने जिल्ला भए पनि उखु अभावका कारण चिनी उद्योग नै बन्द गर्नुपर्ने अवस्थामा पुगेको हो। हामीसँग अझै समाचार बाँकी छन्, अहिलेलाई ब्रेक। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिरहेको विश्व स्वास्थ्य संगठनले चेतावनी दिएको छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले कोरोना भाइरस संक्रमणको प्रकोप तीव्र गतिमा फैलिरहेकोमा चेतावनी दिएका हुन्। WHO ले संसारभरि 3 लाखभन्दा धेरैमा संक्रमण पाइएको भन्दै अझै पनि प्रकोपको गतिलाई परिवर्तन गर्न सकिने बताएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस संक्रमणलाई विश्वव्यापी महामारीको संज्ञा यसअघि नै दिइसकेको छ। विश्व स्वास्थ्य संगठनले मानिसहरूको हिँडडुल गर्ने अधिकार नियन्त्रणमा लिएर मात्र भर नपर्न भनेको छ। प्रत्येक संक्रमण परीक्षण गरेर तथा संक्रमित व्यक्तिको सम्पर्कमा भएका अन्य व्यक्तिलाई अलग्याउनु उक्त भाइरस विरुद्धको लडाईँमा महत्त्वपूर्ण हुने उसले बताएको छ। चीनको हुआन शहरमा 5 दिनको शून्यतापछि फेरि कोरोना भाइरस संक्रमण देखा परेको छ। कोरोनाको उद्गम मानिएको हुआनमा केही दिन यता संक्रमण घट्दै गएको थियो। विगत 24 घण्टामा चिनिया मुख्य भूभागमा 80वटा नयाँ संक्रमण पाइएको छ। 5 दिनदेखि कुनै पनि नयाँ संक्रमण देखिएको थिएन। अहिले चीनभित्रबाट भन्दा पनि बाहिरबाट संक्रमण भित्रिरहेको चिनिया अधिकारीहरूले बताएका छन्। संक्रमित व्यक्तिमध्ये 4 जना बाहेक बाँकी सबै चीन बाहिरबाट आएको अधिकारीहरूको भनाइ छ। हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि प्रमुख समाचार पुनः एकपटक। सीमामा आइपुगेका नेपालीलाई प्रवेश दिने सरकारको निर्णय। कोरोना संक्रमण उपचारका लागि उपकरण ल्याउन निजी क्षेत्रसँग सहकार्य गर्ने। सरकारले गरेको लकडाउनको प्रभाव बजारदेखि अस्पतालसम्म प्रारम्भिक रूपमा सफल भएको सरकारको निष्कर्ष।
लकडाउनको अवधिमा पनि अत्यावश्यक वस्तुको पसल खोल्न दिने सरकारको निर्णय, आपूर्ति व्यवस्था सहज बनाउने प्रतिबद्धता। चितवनमा आइसोलेसनमा राखिएका एक युवकको ज्यान गयो। यादव मृगौलाका बिरामी भएको अस्पतालद्वारा जानकारी। र कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिएको विश्व स्वास्थ्य संगठनको चेतावनी, चीनको वुहानमा 5औं दिनपछि संक्रमित देखियो। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhbar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।